प्रस्तुत छ विक्रम सम्वत 2080 साल चैत्र 14 गते बुधबारको दैनिक राशिफल ओम प्रियंगु कलिकास्यामम रूपेणा प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं जय श्री हरि जय श्री राधे जय श्रीमन्नारायण हर हर महादेव दैनिक जय ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृ देवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस् आनन्दमय बनोस् हामी यही कामना यही प्रार्थना गर्दछौँ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। हजुरहरूले दैनिक श्रीमद् भगवद् गीता हामीले राखिरहेका छौँ, हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। धेरैजनाले लामो भयो भिडियो भनेर भन्दै हुनुहुन्थ्यो, हजुरहरूलाई दैनिक श्रीमद् भगवद् गीता श्रवण गर्न इच्छा भएन भने हामीले फेरि यो नराख्न पनि सक्नेछौँ, किनभने धेरैजनाले अलिकति लामो भयो भनेर भनिराख्नु भएको छ। हामीले धर्ममार्ग युट्युब च्यानलमा दैनिक श्रीमद् भगवद् गीता राखेका छौँ, हजुरहरूले त्यहाँबाट पनि सुन्न सक्नुहुनेछ। हजुरहरूलाई दिक्क नलागिन्जेलसम्म हामीले राख्नेछौँ। धेरैजनाले हामीलाई व्यक्तिगत हिसाबमा अलिकति लामो भयो भनेर भनिराख्नु भएको छ, हजुरहरूले झन्झट नमान्नुहोला। श्रीमद् भगवद् गीता भनेको यस्तो ज्ञान हो जो तपाईँ हामीले अध्ययन गर्न जरुरी छ र जान्न जरुरी छ। श्रीमद् भगवद् गीताको एक अध्यायको 13 श्लोकमा भनिएको छ, ततः शङ्खाश्च धैर्यश्च प्रणवानक गोमुखाः सहसैवाभ्य हन्यन्त सशब्दस्तुम्लो भवत। अर्थात् त्यसपछि शङ्ख नगरा ढोल मृदङ्ग एवं नरसिंहा बाजा एकैसाथ बज्न थाले, त्यो शब्द कडा भयङ्कर थियो। विक्रम सम्वत 2080 साल चैत्र 14 गते बुधबारको राशिफल हो। तदनुसार सन् 2024 मार्च 27 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा द्वितीया तिथि आज अपराह्नको 3:37 त्यसपछि तृतीया चित्रा नक्षत्र आज अपराह्नको 3:05 त्यस पछाडि स्वाति व्यागत योग आज रात्रिको 9:51 त्यसपछि हर्षण गरकरण आज दिवा 3:37 त्यसपछि वाणिज तुला राशिमा चन्द्रमा श्री सूर्य मीन राशिमा बृहस्पति मेष राशिमा आनन्दादि योगमा कालोयोग चन्द्रमाको दिशा पश्चिम चन्द्रमाको रङ सेतो बार्सुल उत्तर दिशामा योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:02 सूर्यास्त बेलुकाको 6:18 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा मध्यरात्रिपछि भोलि बिहानको 4:17 उता आजका शुभ साहित्य र मुहूर्तहरूमा आज अन्न प्राशन पास्नी जुरेको छ, व्रतबन्ध जुरेको छ, पसल खोल्ने साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु दिवा 12:10 अपराह्नको 1:42 काल नैऋत्य दिशामा रहने, एवं घन्टा बिहानको 7:34 बिहानको 9:06 कालबेला बिहानको 9:06 बिहानको 10:38 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति तिल अथवा गुलिया चिज परिकारहरू खाएर राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:02 बिहानको 7:34 शुभ बेला बिहानको 10:38 दिवा 12:10 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ आज भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि 5 भावमा, कुम्भ राशिमा शनि शुक्र मङ्गल, चन्द्रमादेखि 6 भावमा, मीन राशिमा राहु बुध सूर्य, चन्द्रमादेखि 7 भावमा, मेष राशिमा बृहस्पति, चन्द्रमादेखि 12 भावमा, कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 7 भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तर्क विवादमा आफू पर्न सक्ने खालको समय रहेको हो, तर तार्किक क्षमतामा पनि हजुरहरूको वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। दाम्पत्य जीवन हजुरहरूको सुखद तथा समृद्ध बन्न सक्छ भन्ने खालको दिन रहेको हो। दम्पति बिचका विविध समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। दैनिक व्यवसाय आदिका क्षेत्रमा तपाईँहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको दिन पनि रहेको छ। दैनिक आफूले गर्दै भन्दै आइरहेका बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नु नै तपाईँहरूका लागि फाइदा हुनु हो।
आफूले प्रयोग गरेका कुनै पनि भौतिक चीजवस्तु आदिलाई तपाईहरूले हेलचेक्रै नगर्नु होला, नभए टुट्न सक्ने फुट्न सक्ने यस्तो स्थिति रहनेछ। आशा गरे अनुरूप सहयोगीहरू जुटाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। शुभचिन्तकहरूको सुझावलाई पालन गर्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। हर्ष र उमङ्गको वातावरण हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। सुखद समाचारले हजुरहरूमा उत्साहमा वृद्धि हुन्छ भन्ने खालको दिन रहेको छ। जति पनि उद्योगी व्यक्तिहरू हुनुहुन्छ हजुरहरूले उद्योग गरे अनुसार श्रम गरे अनुसार लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। लामो समयदेखि नभनेका अथवा पहिलेदेखि रोकिएका कुनै पनि कामधन्दा आदिमा हजुरहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। साझेदारी कुनै पनि काममा हजुरहरूको दिलचस्पी रहन सक्छ। भन्नुको मतलब पहिलेदेखि साझेदारी काममा हजुरहरू सक्रिय हुनुहुन्छ भने नराम्रो खालको समय होइन। आत्मविश्वास हजुरहरूमा बढ्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले आफूले सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्ने हुन्छ। यसरी अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन रहन्छ। विश्वास गरेका व्यक्तिले पूर्ण धोका दिने खालको दिन चाहिँ होइन। जो व्यक्तिहरूप्रति तपाईँहरूलाई अलि विश्वास छ ती व्यक्तिहरूको सङ्गत गर्नु हजुरहरूका लागि राम्रो हुनु पनि हो। विशेष रूपमा हजुरहरूको जस्तै स्वास्थ्यसँग सम्बन्धित क्षेत्र आजको दिनमा के कस्तो रहन्छ त भन्दा आज हजुरहरूका लागि खासै खराब समय चाहिँ होइन। आफूले हेलचेक नै गर्नु हुँदैन। गृहिणी वर्गका लागि कुरा गर्दा आफूले खटेका आफूले गरेका कामधन्दाबाट लाभ मिल्न सक्नेछ। तपाईँहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन विचार गर्दा तपाईँहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने दिन रहेको हो। वैदेशिक प्रयोजनका कुनै पनि काममा हजुरहरूको ध्यान जान सक्छ अथवा पहिलेदेखि प्रवास क्षेत्रमै हुनुहुन्छ भने नराम्रो समय होइन। हजुरहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ हजुरहरूका लागि कुरा गर्दा आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईँहरूले विशेष रूपमा अलि बढी ज्यादा पश्चिम दिशातिर फर्किएर अध्ययनमा जोड दिनु विद्यार्थी वर्गका लागि राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले अलि बढी ज्यादा मेहनत गर्नु पर्ला, तर पनि अन्तिममा हजुरहरूलाई सफलता मिल्न सक्ने खालको दिन रहेको हो। आफूले एक्लोपनको महसुस गर्नुपर्ने खालको दिन होइन। आज तपाईँहरूले आत्मीय व्यक्ति भेट्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईँहरू यात्रामा निस्कन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। जति पनि हजुरहरू आफू धार्मिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूमा पनि केही न केही एनर्जी प्राप्ति हुन्छ, आफूलाई केही राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। नहातिनुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला भाग्यबल। टॉरस वृष राशि, वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तत्काल आफूले फाइदा लिनका लागि आफू जागरूक हुनुपर्ने खालको दिन तपाईँहरूका लागि रहेको हो। आफूले उठ्दै नउठेका कुनै पनि धन रुपियाँ पैसा आदि उठाउनका लागि विशेष प्रयास र मिहिनेत गर्नपर्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको छ। आज पैतृक धन सम्पत्ति आदिको उपयोगमा हजुरहरूको ज्यादा ध्यान जान सक्नेछ। आज राजनीति तथा सामाजिक प्रभाव हजुरहरूमा बलियो रहन सक्ने खालको दिन पनि रहेको हो। हुन त तपाईँहरूले गरेको श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ, श्रमको उचित मूल्याङ्कन पनि हुन सक्छ भन्ने खालको दिन रहेको हो। सामान्यतया आफूले गर्दै भन्दै आइरहेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ र धेरै ठुलो सङ्कटबाट पार तर्न सक्ने खालको दिन पनि रहेको छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। पछिको
लाभ का लागि आफूले केही संघर्ष गर्नुपर्ने खालको दिन पनि रहेको छ। तपाईहरुमा केही प्रभावमा वृद्धि हुन सक्छ भन्ने खालको दिन रहेको हो। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धी आदिलाई उछिन्दै तपाईहरु अघि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। तपाईहरुले खानपानमा विशेष ध्यान दिनुहोला। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्नु हजुरहरुका लागि राम्रो हुनु हो। विशेष आफूले प्राप्त गरेको धन रुपैयाँ पैसा आदिलाई सही सुरक्षित राखेर अगाडि बढ्नु पर्ने खालको दिन हजुरहरुका लागि रहेको हो। आफन्त इष्ट मित्र नाता गोता आदिका समस्यालाई हजुरहरुले हल गरिदिनु पर्छ भन्ने खालको दिन रहेको छ। तपाईहरु जति पनि माया प्रेममा विश्वास राखेर अगाडि बढ्ने महानुभावहरु हुनुहुन्छ, हजुरहरुमा केही अविश्वास बढिरहेको थियो भने आजको दिनमा तपाईहरुले एकअर्का बीचमा विश्वास गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। तपाईहरुमा आफन्त आदिका बीचका विवाद आदिको अन्त्य हुन सक्छ भन्ने खालको दिन रहेको हो। आज तपाईहरुले जति पनि स्वास्थ्य बिग्रिएर तनावमा हुनुहुन्थ्यो, हजुरहरुले केही न केही उपाय गर्न सक्नुहुन्छ र आफू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, तपाईहरुले बन्द व्यापार आदिका क्षेत्रमा अलि बढी अन्य दिनभन्दा मेहनत गर्नु होला। बेलैमा आफूले मेहनत गरेर अघि बढ्नु भयो भने राम्रो हुन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। आफूले खेल क्षेत्रमा जति पनि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक कुनै पनि कामधन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्दा विशेष राम्रो हुन्छ भन्ने खालको दिन हजुरहरूका लागि भएका कारणले गर्दा हुन त तपाईँहरूको कतै डकुमेन्टहरू अड्किरहेको छ, केही समस्या छ, तनाव छ भने तपाईँहरूले ती तनाव आदिको अन्त्य गरेर अघि बढ्न सक्नुहुनेछ। हजुरहरूले आफूले खानपान आदिमा ध्यान दिँदाखेरि धेरै कुरामा केही न केही तपाईँहरूमा सुधार आउन सक्नेछ। हुन त आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने अथवा चोरी हुन सक्ने यस्तो प्रकारको समय पनि रहन चाहिँ रहेको हो। आजको दिनमा तपाईँहरूसँग आफन्त आदि कोही विवाद गर्न आए तापनि तुरन्त त्यो विवादलाई अन्त्य गर्न सक्नुहुनेछ। मामली पक्षबाट अथवा मातृपक्षबाट हजुरहरूलाई केही साथ मिल्न सक्छ। घर गृहस्थमा गृहिणी वर्गका लागि आजको समय नराम्रो समय होइन। सेतो रङको प्रयोग गर्दै अघि बढे शिक्षा क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हुनेछ। अध्ययनमा अघि बढ्दा तपाईँहरूले आफूले स्व अध्ययन घरमै गर्दै हुनुहुन्छ भने दक्षिण दिशातिर फर्किएर गर्दा अझ तपाईँहरूमा पोजिटिभ एनर्जी आउनेछ। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि। इष्ट देव भगवान शिवजी। कार्य सिद्धि मंत्र ओम शिवाय नमः। यो मंत्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढेर हाम्रो लाभाग्य बल 65% रहनेछ। जेमिनी मिथुन राशि। मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा पाँचौँ भावमा रहने दिन हो। चन्द्रमाको ग्रह गोचरको फल बताउँदा पञ्चम स्थाने कार्य नाश भन्ने फल तपाईँहरूलाई प्राप्ति भए पनि हजुरहरूले अन्य ग्रहको शुभ प्रभावका कारणले गर्दा अरूको हितमा काम गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। हुन त आफ्ना लागि अरूले कुभलो चिताइरहेको अवस्थामा पनि आफूले अरूका लागि सुभलो चिताउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। तपाईँहरूले हिम्मतले अघि बढ्नुपर्छ। हिम्मतले काम गर्दा तपाईँहरूलाई राम्रो हुन्छ र आँटेका हाँकेका ताकेका कामधन्दा आदिमा बिचबिचमा समस्याहरू आउँदैनन् भन्ने खालको दिन चाहिँ होइन। तपाईँहरूमा भरपूर समस्या आउँछ, तपाईँहरूमा मानसिक तनाव पनि बढ्छ, टेन्सन पनि होला, यो काममा अगाडि बढौँ कि नबढौँ कि हात लगाउँ कि नलगाउँ कि भन्ने यस्ता विविध तपाईँहरूमा चुनौतीहरू आउँछ। तर पनि ती चुनौती आदिलाई चिर्दै तपाईँहरूलाई अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँहरूले जान्ने बुझ्ने आदिको केही राय लिएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो हुन्छ। हुन त प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहेको छ। आत्मबल पनि तपाईँहरूमा बिस्तारै बढ्दै आउँछ। सुरुमा चाहिँ हजुरहरूमा निर्णय शक्तिमा केही कमी आए तापनि बिस्तार बिस्तार हजुरहरू सफल बन्न सक्नुहुनेछ। हजुरहरू जति हिम्मतिलो बनेर अघि बढ्नुहुन्छ त्यति नै सफल हुन सक्नुहुनेछ। कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि रहेको हो। आज
सामाजिक काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। भाइ बहिनी आदिका समस्या आदिलाई हल गर्ने विचार हजुरहरूमा आउन सक्छ। हजुरहरूमा भइरहेका नकारात्मक सोच विचार आदि बिस्तारै कन्ट्रोल हुँदै जान्छ, न्यूनीकरण हुँदै जान्छ र हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईँहरूले आफूले प्रतिष्ठायुक्त कोही पनि काममा अगाडि बढ्नुपर्छ भन्नुको मतलब ती कामबाट हजुरहरूलाई प्रतिष्ठा मिल्न सक्छ। तपाईँहरूले अरूको कुनै पनि समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। शत्रु पक्षसँग भइरहेका केही मुठभेड आदिको अन्त्य गरेर तपाईँहरू अघि बढ्न सक्नुहुन्छ। हुन त बेलुकाको समयमा केही अपजस पनि हजुरहरूमा आउन सक्नेछ। तपाईँहरूले नसोचेको कुनै पनि क्षेत्रमा काममा अगाडि बढ्नु पर्ला र नसोचेका क्षेत्रबाट सामान्य लाभ पनि मिल्न सक्छ। आजको दिनमा तपाईँहरूले ज्यादा हौसनु रौसनु चाहिँ राम्रो हुँदैन। केही उपहार चिठा आदि विभिन्न तपाईँहरूले चिजवस्तुहरू प्राप्त गर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। भौतिक तपाईँहरूले केही चिजवस्तुहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले कतै लगानी गरेर अगाडि बढ्ने सोच विचार राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। घर परिवारमा केही मानसिक तनाव र चिन्ता तपाईँहरूमा बढिरहेको थियो भने यसमा केही कन्ट्रोल पाउनुहुन्छ। तपाईँहरूले अलिकति दिमाग फ्रेस राख्ने प्रयास गर्नुहोला। योग व्यायाम आदिमा तपाईँहरूले ध्यान दिनु राम्रो हुनेछ। तपाईँहरूका दैनिकीमा केही परिवर्तन आउन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईँहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ प्रेमी प्रेमिकाका बिचमा सामान्य सामिप्यता बढ्छ भन्ने खालको दिन पनि रहन चाहिँ रहेको हो। तर आजको दिनमा तपाईँहरूले अलि वृष रागमा चाहिँ कन्ट्रोल गर्नै पर्छ। आफूले अलिकति केही न केही ढिप्पीपनालाई त्याग गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। हल्का निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ। दैनिक काम कार्यमा अगाडि बढ्दा तपाईँहरूले चाहिँ अलि काहीँ न काहीँ आफ्ना आफन्त इष्टमित्र नातागोता आदिलाई सोधेर अगाडि बढ्न सक्नुहुन्छ। छात्र छात्र विद्यार्थीवर्गका लागि आजको समय नराम्रो चाहिँ भन्न मिल्दैन। तपाईँहरूले पूर्व दिशा फर्किएर स्व अध्ययन पनि गर्न सक्नुहुनेछ भने निलो रङको प्रयोग गरेर अगाडि बढ्दा राम्रो हुन्छ। राजनीतिक सामाजिक प्रभाव तपाईँहरूमा रहन्छ। अलि त्यस क्षेत्रमा चाहिँ शत्रुहरू बढ्न सक्छन्। सरकारी क्षेत्रमा पनि त्यस्तो हुनसक्छ। कृषि पशुपालन आदिको क्षेत्र तपाईँहरूका लागि खासै नराम्रो त होइन तर आज चोटपटकबाट चाहिँ तपाईँहरूले पनि बस्नुपर्छ। वैदेशिक क्षेत्र सामान्य छ। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो रङ। शुभ दिशा पूर्व दिशा। सही राशि तुला राशि इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईँहरूले अब जसिलो कुनै पनि काममा सक्रिय रहनु त्यति राम्रो हुँदैन। हजुरहरूले आफूले गर्दै भन्दै आइरहेका काममा केही बिचबिचमा समस्याहरू पर्न सक्छ। यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला। तपाईँहरूले चाहँदा चाहँदै पनि घरायसी सुख सुविधा आदि प्रयोग गर्न नपाउँदा थोरै तपाईँहरूको मन खिन्न हुन सक्ने खालको समय पनि रहेको हो। बनिसकेको कामलाई तपाईँहरूले हेलचेक नै गर्न हुँदैन। यदि आ भइहाल्छ भन्नेतिर मात्रै लाग्यो भने समस्यामा आफू पर्न सकिन्छ। यो कुरामा ध्यान दिनुहोला। होसियारीका साथमा काम लिनुपर्ने खालको दिन तपाईँहरूका लागि रहेको हो। आफूले राम्रो सोचिन्छ। आफ्नै नजिकका व्यक्तिहरूले आफूलाई नराम्रो सोच्न सक्दछन्। आफूले अरूका लागि राम्रै होस् भनिन्छ। यस्तो अवस्थामा आफै चाहिँ केही न केही आरोपित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईँहरूले अलि बढी ज्यादा आफूमा जिम्मेवारी बढ्न सक्छ कि भन्ने खालको दिन रहेको हो। बाध्यतापूर्ण काममा तपाईँहरूले समय बिताउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आफूले सोच्दै नसोचेका कुनै पनि काममा अगाडि बढ्नु पर्ला। आफूमा भइरहेका स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरूलाई हजुरहरूले हल गर्ने प्रयास गर्दै गर्दाखेरि पनि केही न केही समस्या उत्पन्न हुन सक्छ। हजुरहरूलाई आशा देखाउनेहरू ज्यादा हुन सक्छन्। ज्यादा अरूले धोका दिन
सक्छन् कि भन्ने खालको दिन पनि रहेको हो। जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गका लागि खासै खराब समय तपाईहरुका लागि भन्न मिल्दैन। हुन त ज्यादा श्रम गर्नु पर्ला, ज्यादा मेहनत गर्नु पर्ला, यो अलग कुरो भयो। तै पनि हजुरहरुलाई राम्रो हुन सक्छ। तपाईहरुले कतै लगानी गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले बिग्रन लागेको काममा विशेष के रुपैयाँ पैसा आदि खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ कि अथवा यस्तो सोच विचार हजुरहरुमा आउँछ कि भन्ने खालको दिन पनि रहेको हो। परदेशमा बसेर काम गर्ने महानुभावहरुमा केही असहजता आउन सक्ने खालको समय पनि रहेको हो। तपाईहरुमा छातीमा केही समस्याहरु पहिलेदेखि थिए भने यसमा होस पुर्याउनु पर्छ। हुन त आजको दिनमा केही अप्ठ्यारो आफूलाई भए जस्तो चाहिँ तपाईहरुलाई हुन सक्छ भन्ने खालको दिन रहेको हो। मानसिक तनाव तपाईहरुमा रहन्छ। अब यसो भन्दै गर्दा ला आफ्नो चाहिँ सर्वस्वै सकिने रहेछ भनेर नातिनु होला। आफूले के कसरी अगाडि बढ्ने यी कुरामा चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरुमा हुन त काम बिग्रने डर चाहिँ हुन्छ, राजकीय सम्मान पाउने योग पनि टरेर जान सक्छ। आफ्नो हेल्थ चेकका कारणले गर्दा राजनीति क्षेत्रमा ज्यादा प्रतिस्पर्धीहरू रहन सक्छन्, हजुरहरूलाई उछिन्न खोज्ने व्यक्तिहरू ज्यादा हुन सक्छन्, तपाईँहरूका लागि गलत आरोपहरू लगाइदिन सक्छन्। यस्तो प्रकारको समय तपाईँहरूका लागि रहन्छ। तपाईँहरूले पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने केही न केही यसमा सुधार आउँछ अथवा केही न केही तपाईँहरूलाई चाहिँ राम्रो हुनसक्छ। आफूले बोल्ने कुराहरूमा आफूले चाहिँ अझ मजाले चाहिँ आफ्ना कुराहरू व्यक्त गर्न सकिन्छ। आफूले चाहिँ राम्रो तरिकाले अरूलाई केही कुराहरू भन्न सकिन्छ। यस्ता स्थितिहरू तपाईँहरूका लागि रहन्छ, त्यसैले नातिनुहोला। तपाईँहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईँहरूमा केही कमी कमजोरीहरू आउन सक्छ कि भन्ने खालको दिन रहेको हो। खेलसँग सम्बन्धित क्षेत्रहरूमा तपाईँहरूको रुचि बढ्न सक्ने खालको दिन पनि रहेको छ। आफ्नो महत्त्वपूर्ण काम छोडेर खेलमा आफूले ध्यान दिनुपर्ने अवस्थाहरू आउन सक्नेछ। तपाईँहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, व्यापारी वर्गमा पनि केही न केही सामान्य उतार चढावहरू आउन सक्छ भन्ने खालको दिन चाहिँ रहेको हो। तपाईँहरू जति पनि घर बाहिरका काममा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा हुनुहुन्छ, तपाईँहरूमा त्यहाँ पनि आफूले भने जस्तो भएको महसुस हुँदैन, कहीँ न कहीँ आफूमा चिन्ता चाहिँ त्यहाँ पनि बढिरहन्छ भन्ने खालको यस्तो प्रकारको समय रहन्छ। सामाजिक क्षेत्रमा तपाईँहरूले अलि बढी ज्यादा ध्यान दिनुपर्छ। तपाईँहरूले विद्यार्थी वर्गले शिक्षा क्षेत्रमा अलि बढी ज्यादा जोड दिनुपर्छ। हुन त ज्यादा भुलक्कड बानीले आफूलाई सताउन सक्छ भन्ने यस्तो समय हो। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवी दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 40% रहनेछ। लियो सिंह राशि। सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति हुँदैछ। आजको दिनमा रोकिएको कुनै पनि कामलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो। पहिलेदेखि आफूले गर्न नभ्याएका काममा अगाडि बढ्दाखेरि पनि हजुरहरूलाई केही हदसम्म राम्रो हुनसक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईँहरूले आफूले प्रशासनिक कुनै पनि क्षेत्रहरूमा ध्यान दिइराख्नु भएको छ भने राम्रो समय तपाईँहरूका लागि भन्न मिल्छ। तपाईँहरूलाई आज वातावरण केही सुरम्य बन्न सक्छ। पहिलेदेखि आफूले गर्न नभ्याएका काममा अगाडि बढ्ने महानुभावहरूका लागि पनि केही न केही हौसला मिल्न सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आर्जित धनलाई सही सञ्चय गरेर अगाडि बढ्न सक्ने खालको समय पनि तपाईँहरूका लागि रहेको हो। सहयोगीहरूले अप्रत्याशित ढङ्गले आफूलाई साथ सहयोग गर्न सक्छन् भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। पुराना समस्या कठिनाई आदिलाई उचित कार्ययोजना र आत्मबलका साथमा तपाईँहरूले अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। बौद्धिक र प्राज्ञिक क्षमतामा वृद्धि हुन सक्छ। जस्तै तपाईँहरूले कुनै पनि क्षेत्रमा बुद्धि ज्यादा ख्याउनुपर्छ, बल बोरु अलिकति कम प्रयोग गरे हुन्छ तर ज्यादा बुद्धि लगाउनुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। अरूको हक अधिकारको संरक्षणको प्रयास हजुरहरूबाट हुनसक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। जीवनमा तपाईँहरूमा विभिन्न कठिनाइहरू आउँछ। काम गर्दै जाँदाखेरि तपाईँहरूलाई चाहिँ यस्तो भएन उस्तो भएन भनेर बेकारका कुराहरू को चाहिँ कुराले चाहिँ सघाउने तर कामले चाहिँ नसघाउने खालका त्यस्ता व्यक्तिहरू पनि भेट्न सक्नुहुन्छ। तर पनि आफूले अरूको कुरा
सुन्ने आफूले आफ्नो काममा अगाडि बढ्ने यसरी अगाडि बढ्नु होला। दाजुभाइ आदिका बीचमा भइरहेका केही विवादहरू जस्तै तपाईँहरूप्रति केही खराब सोच विचारहरूले राखेका थिए, तपाईँहरूलाई केही नराम्रो भनिरहेका थिए भने त्यस्ता स्थितिहरूलाई तपाईँहरूले चाहिँ केही न केही कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहन्छ भने दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईँहरूले केही न केही आफूले चाहिँ कर्म गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईँहरूप्रति नकारात्मक टिक्का टिप्पणी आदि भइरहेको अवस्थामा, अरूले तपाईँहरूको केही खेदो गरिरहेको अवस्थामा पनि आफू सम्हालिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईँहरूमा आँट हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आफूले हातमा आइसकेको कुनै पनि चिज वस्तु आदिलाई सही सुरक्षित राखेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। कतै यात्रामा निस्कने महानुभावहरूका लागि खासै खराब समय होइन, यात्रुवर्गलाई राम्रो समय हो। तपाईँहरूले निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय भएर अगाडि बढ्नुभयो भने हजुरहरूमा झन ऊर्जा थपिन्छ भन्ने यस्तो प्रकारको समय हो। दैनिक काम कार्यमा अगाडि बढ्दा पश्चिम दिशातिरबाट हजुरहरूले अगाडि बढ्दाखेरि अझ राम्रो हुनेछ। हुन त तपाईँहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, आफूले जस्तै कुनै पनि एक निश्चित स्थानमा बसेर अध्ययन गर्ने महानुभावहरूले पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिँदा अझ राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। गृहिणी वर्गका लागि घरायसी काम धन्दामा तपाईँहरूलाई रुचि लाग्न सक्ने अथवा तपाईँहरूलाई चाहिँ केही राम्रो हुन सक्ने यस्तो स्थिति पनि हुन्छ भने केही समस्याहरू तपाईँहरूमा थियो भने यसमा पनि सुधार आउन सक्नेछ। तपाईँहरू जति पनि सामाजिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि कुरा गर्दा नराम्रो समय होइन। तपाईँहरू जति पनि खेल क्षेत्रमा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। उद्योगी व्यापारी आदिलाई नराम्रो समय भन्न मिल्दैन। वैदेशिक क्षेत्रमा रहनेलाई पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सही राशि धनु राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 65% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा, आज कृष्ण पक्षको चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भए पनि हजुरहरूको मेहनत खेर जान सक्ने खालको दिन चाहिँ होइन। अन्य ग्रहको शुभ प्रभावका कारणले गर्दा अनुकूल स्थानान्तरण तपाईँहरूले गर्न सक्ने सम्भावना रहनेछ। कतै टाढाको यात्राका लागि तपाईँहरूले योजना बनाउन सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। दिगो फाइदाका लागि कुनै पनि काममा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ। घरिघरि मनमा डर तपाईँहरूमा रहन सक्छ, कहाँ जाउँ, के गरौँ, के गर्दाखेरि चाहिँ लाभ प्राप्ति होला भनेर आफूले ज्यादा यस्तै सोचाइमा तपाईँहरू पर्न सक्ने समय पनि रहेको हो। तपाईँहरूमा केही न केही आफूमा भइरहेका केही समस्याहरूलाई अरू सामुन्नेमा राख्न सक्नुहुन्छ। आफ्ना कुराहरू छर छिमेकी अथवा आफ्ना नातागोता आदिमा राख्न सक्नुहुन्छ र आफूले केही न केही खुसी महसुस गर्न सक्नुहुनेछ। वैदेशिक कुनै पनि कामकाज आदिमा हजुरहरू सक्रिय रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। हुन त आफ्नो चाहिँ उमेर अथवा आफ्ना चाहिँ कुनै पनि कार्यक्षेत्र अनुसार पनि यो भर पर्ने हुन्छ। तपाईँहरूको केही खर्चहरूमा वृद्धि हुन सक्ने सम्भावना हो। तपाईँहरूले आज नसोचेका क्षेत्रमा धन खर्च गर्नुपर्नेछ। आफ्ना सन्तति अथवा आफ्ना चाहिँ घर परिवारका सदस्य आदिलाई हजुरहरूले खुसी दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईँहरूको मनमा ज्यादा डर भइरहन्छ तर यही डर उत्साहमा रूपान्तरित हुन सक्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको हो। परिवारजन र कुटुम्बका बिचमा सुमधुर सम्बन्ध हजुरहरूले विस्तार बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। जस्तै तपाईँहरू कृषि पेसा व्यवसाय आदिका क्षेत्रमा रुचि राख्न सक्ने खालको चाहिँ समय भएका कारणले गर्दा तपाईँहरूले झन पहिलेदेखि त्यस्तै क्षेत्रमा खटिराख्नु भएको छ भने राम्रो हुनेछ। तपाईँहरूको बोली वचनमा केही सुधार आउन सक्छ भन्नुको मतलब अथवा सुधार ल्याउनु पर्छ
भन्ने यस्तो प्रकारको समय रहेको हो। आफूले सही ठाउँमा सही निर्णय दिनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। तर निर्णय दिँदा हतार गर्नु हुँदैन, आफूले बरु नजानेका कुराहरूलाई खोजेर अलिकति बुझेर अघि बढ्ने प्रयासमा लाग्नुपर्छ। कतै स्थानान्तरणको सम्भावना पनि हजुरहरूका लागि रहेको हो। हजुरहरूले नयाँभन्दा पुराना काममा सक्रिय रहनु राम्रो हुन्छ। हुन त नयाँ केही अवसरहरू पनि हजुरहरूलाई आउन सक्छ, तर पनि आफूले पहिलेदेखि खटेका पहिलेदेखि गरेका काममा सक्रिय भएर अगाडि बढ्नु भयो भने सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। भौतिक कुनै पनि सामग्री आदिको परिचालन गर्न सक्ने अथवा कुनै पनि भौतिक त्यस्ता दैनिक उपभोग्य चिजवस्तु आदिको जो हो गर्न सक्ने खालको समय पनि रहेको हो भने माया प्रेममा तपाईँहरूले अलिक कम्ती बोल्, जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने कम्ती बोल्ने, आज अर्को कुरा आफूले अलि सुन्ने प्रयास गर्नुहोला। तपाईँहरूले खानपानसँग सम्बन्धित केही व्यवसाय छ भने त्यसमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन तपाईँहरूका लागि रहेको हो। हलुका पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईँहरू सक्रिय भएर लागि पर्नुपर्ने हुन्छ। दैनिक काम धन्दा आदिमा तपाईँहरू सक्रिय भइरहँदा दक्षिण दिशातिरबाट अगाडि बढ्न सक्नुहुनेछ। हुन त तपाईँहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूले दक्षिण दिशालाई दाहिने बनाएर पनि अध्ययनमा जोड दिन सक्नुहुनेछ। यसरी अगाडि बढ्दा हजुरहरूलाई केही न केही राम्रो हुनसक्छ अथवा पोजिटिभ सोच पोजिटिभ एनर्जी हजुरहरूमा आउन सक्छ भन्ने यस्तो समय हो। गृहिणी वर्गका लागि नराम्रो समय होइन, गृहिणी वर्गका आफ्ना समस्याहरू हल हुन सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले अलिक ध्यान दिनुपर्छ। आज तपाईँहरू जति पनि घरमा काम गर्ने महानुभावहरू हुनुहुन्छ बाहिरी विषयमा ध्यान जान सक्छ। शुभ अङ्क दुई अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर हाम्रो लाभाग्य बल 50% रहनेछ। तुला राशि हुने जति पनि जनजति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईँहरूले आफूले दैनिक पोलदेखि गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा जति पनि खट्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूमा सकारात्मक एनर्जी आउन सक्छ। गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। पितृधन आदिको उपयोगबाट विशेष फाइदा उठाउन सक्नुहुन्छ। पैतृक धन सम्पत्ति आदिलाई सही सदुपयोग गरेर अघि बढ्ने महानुभावहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। कृषि पशुपालन आदिका क्षेत्रमा हजुरहरूले अलि बढी ज्यादा ध्यान दिएर अगाडि बढ्नुहोला। आफूले गर्न नसकेका गर्न नभ्याएका काममा पनि विशेष लागि पर्नुपर्ने अवस्था आउन सक्नेछ। आय आर्जन आदि तपाईँहरूले बढाएर अघि बढ्न सक्नुहुन्छ। उठ्नुपर्ने रकमलाई तपाईँहरूले उठाउन सक्ने खालको समय त हो, तर आफूले सही ठाउँमा सही लगानी गरेर अगाडि बढ्ने प्रयासमा लाग्नु भयो भने राम्रो हुनेछ। विशेष रूपमा आफूले पठन पाठनप्रति ध्यान दिएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने खासै आत्तिहाल्नुपर्ने अवस्था हजुरहरूका लागि होइन। आफूले आफ्नो ज्ञानलाई सही सदुपयोग गरेर अगाडि बढ्नुहोला। तपाईँहरूले श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। श्रमको उचित मूल्याङ्कन पनि हुनसक्छ र आफूलाई राम्रो पनि हुनसक्छ भन्ने यस्तो प्रकारको समय हो। आफूले गरेका कामबाट प्रशस्त लाभ लिन सक्ने खालको समय पनि हजुरहरूका लागि रहेको हो। तपाईँहरूले आफूले प्राप्त गरेको धन रुपियाँ पैसा आदिलाई सही सदुपयोग गरेर अगाडि बढ्न चाहनुभयो भने राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईँहरूले विशेष रूपमा सकारात्मक सोच विचार राखेर अघि बढ्नुहोला, अनि मात्र आफूलाई राम्रो हुनेछ। माया गर्ने मान्छेलाई आफूले मन मुटुमा सजाउन सक्नुहुनेछ। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा हजुरहरूको मन पनि प्रसन्न रहन सक्छ, हजुरहरूको मन खुसी रहन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईँहरूले आजको दिनमा जति सकारात्मक सोच्नुहुन्छ त्यति नै आफूलाई सफलता मिल्नेछ। हजुरहरूले
कतै लगानी गरेर अगाडि बढ्ने सोच विचार पनि राख्न सक्ने खालको समय रहेको हो। तपाईहरूले नयाँ पुराना जस्तो सुकै समस्या आफूमा परे तापनि अथवा लगानी गर्नु परे तापनि जान्ने बुझ्नेको राय लिनु होला अथवा घर परिवारमा घर सल्लाह गरेर काममा अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। हलुका रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईँहरू सक्रिय रहनु भयो भने राम्रो हुनेछ। तपाईँहरूले आफूसँग भएको इनर्जीलाई सही सदुपयोग पनि गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा दैनिक कामधन्दा आदिमा अगाडि बढ्दा तपाईँहरूले चाहिँ जस्तै आफ्ना चाहिँ घर परिवारका सदस्य आदिले पनि सहयोग दिन सक्छन् र उनीहरूको पनि रायलाई विचार गरेर अगाडि बढ्दा राम्रो हुन्छ। गृहिणी वर्गले पनि यो कुरामा ध्यान दिनुहोला। घर आएपछि कामधन्दा आदिमा खट्दै हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ, आफ्ना दैनिक काममा तपाईँहरू सक्रिय हुनुहुन्छ भने हजुरहरूमा सही एनर्जी आउन सक्छ भन्ने खालको दिन रहेको छ। स्वास्थ्यमा तपाईँहरूमा जस्तै स्वास्थ्यसँग सम्बन्धित कुरा गर्दा तपाईँहरूको चाहिँ विविध समस्याहरूमा केही सुधार आउन सक्छ। अब दीर्घकालिक समस्या छ भने त भन्न सकिएन, रही पनि तपाईँहरूका मौसमी गडबडले गर्दाखेरि केही समस्याहरू छन् भने यसमा सुधार आउनेछ। हजुरहरूले वैदेशिक प्रयोजनका कुनै पनि काममा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो चाहिँ उमेर अनुसार आफ्नो चाहिँ स्थिति अनुसार तपाईँहरू अघि बढ्न सक्नुहुनेछ। हुन त हजुरहरू प्रवास क्षेत्रमै हुनुहुन्छ, वैदेशिक क्षेत्रमै हुनुहुन्छ भने तपाईँहरूका लागि नराम्रो समय होइन। हजुरहरू जति पनि कृषि क्षेत्रमा हुने महानुभावहरू हुनुहुन्छ अथवा खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो। सरकारी पद ओहदामा रहनेहरूलाई राम्रो समय छ, राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूका लागि नराम्रो समय होइन। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ, इष्टदेव हनुमानजी, कार्यसिद्धि मंत्र ओम हम हनुमते नमः। यो मंत्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला, भाग्य बल 70% रहने छ। स्कॉर्पियो वृश्चिक राशि, वृश्चिक राशि हुने जति पनि जनजति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12 भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नासः भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज तपाईँहरूको जोस र जाँगरमा केही कमी आउन सक्छ। तपाईँहरूको जाँगरमा वृद्धि भइरहेको छ भने पनि त्यो जाँगर अथवा जोस चाहिँ गलत खराब ठाउँमा लागि हुन्छ कि अथवा त्यतापट्टि लागु हुन्छ कि, यस्तो प्रकारको समय हो। त्यसैले निकै आज संयमी हुनुपर्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। तपाईँहरूले घर परिवार आफन्तजन आदिसँग भावनात्मक दूरी बढेको महसुस गर्नुहुनेछ। जसलाई आफूले राम्रो सोच्नुहुन्छ तिनै व्यक्तिले आफ्नो लागि नराम्रो सोच्छन् कि भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। शुभचिन्तक आदिको सुझावलाई वास्ता गर्नु हजुरहरूका लागि राम्रो हुन्छ। आफूले जानेका आफूले मानेका आफन्त आदिलाई खुसी दिएर अघि बढ्नुपर्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। आम्दानीका तुलनामा खर्चको मात्रामा वृद्धि हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। तपाईँहरूले श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको सही प्रयोग गर्ने प्रयास गर्नुहोला। हुन त तपाईँहरूले आफूले प्राप्त गरेको धन रुपियाँ पैसा आदि कतै फस्न सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। कसैलाई आफूले झट्ट विश्वास गरिन्छ, छिटो विश्वास गरिन्छ अनि आफू समस्यामा पर्न सक्ने सम्भावना रहन्छ। तपाईँहरूको स्वास्थ्यमा केही कमी कमजोरीहरू पनि देखा पर्न सक्नेछ। भन्नुको मतलब आफ्नो हेल्थ चेक नै रहन्छ खानपान आदिमा र स्वास्थ्यमा केही असर पनि आउन सक्छ भन्ने यस्तो स्थिति हो। तपाईँहरूले आजको दिनमा हरेक काममा सावधानी अपनाएर अगाडि बढ्नुपर्छ। आफ्नो चाहिँ व्यक्तिगत काममा तपाईँहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। हुन त काम गर्दा सावधानी अपनाइएन भने तपाईँहरू कतै जरिमानामा पर्नुपर्ने अथवा कतै दण्डित हुनुपर्ने यस्तो अवस्था आउन सक्छ भन्ने तपाईँहरूका लागि दिन हो। तपाईँहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ। चाहे प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि यो कुरामा ध्यान दिनुहोला। न्यून पारिश्रमिकमा आफूले चित्त बुझाउनु पर्ने अवस्था श्रमिक वर्गका लागि रहेको हो। तपाईँहरू जति पनि
गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा आफू व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बढी ज्यादा आफ्ना काम कार्यमा सक्रिय रहनुपर्छ, जति काम गरे पनि आफूले जस पाउन अलिक गाह्रो पर्छ कि भन्ने यस्तो स्थिति तपाईँहरूका लागि रहनेछ। अर्को उद्धारका लागि काम गरो, अन्तिममा आफैले गाली खाइन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईँहरू जति पनि सरकारी पद ओहदामा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आजको दिनमा निकै सचेत र सतर्क रहनुपर्छ। सरकारी क्षेत्रमा शत्रुहरू ज्यादा लाग्न सक्छन्, राजनैतिक क्षेत्रमा ज्यादा शत्रुहरू तपाईँहरूका लाग्न सक्छन् भन्ने यस्तो स्थिति रहन्छ। जस्तै तपाईँहरू राजनीति क्षेत्रमा पहिलेदेखि लागिपर्ने महानुभावहरू हुनुहुन्छ भने त्यहाँ पनि तपाईँहरूले ध्यान दिनुपर्नेछ। तपाईँहरूले आफूले पहिलेदेखि नजानेका, पहिलेदेखि गर्न नभ्याएका काममा पनि खट्दै हुनुहुन्छ भने खासै आत दिनुपर्ने खालको समय चाहिँ होइन, तर बिल्कुल नयाँ कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन। तपाईँहरूले नयाँ ठाउँमा धेरै रुपियाँ पैसा लगाउनु त्यति राम्रो हुँदैन। आज सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूका लागि राम्रो हुनेछ। तपाईँहरूमा केही अप्ठ्यारा परिस्थितिहरू आउने थिए, केही चुनौतीहरू तपाईँहरूमा आउने थिए भने चुनौती र अप्ठ्यारा परिस्थितिलाई चिर्दै तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। विशेष रूपमा हजुरहरूले आफूले चाहिँ विशेष सावधानी अप्नाएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। वैदेशिक क्षेत्र तपाईँहरूका लागि राम्रो छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूमा केही समस्या उत्पन्न हुन सक्छ, आफूले भने जस्तो हुन अलिक गाह्रो पर्छ कि भन्ने स्थिति तपाईँहरूका लागि रहनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला, भाग्य बल 40% रहनेछ। धनु राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा, आज हजुरहरूको आफ्नो राशिबाट 11 भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभ स्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा दाजुभाइ अथवा अग्रज महानुभावहरूबाट हजुरहरूलाई सही काममा सही सल्लाह र सुझाव प्राप्त हुन सक्छ भन्ने खालको दिन रहेको हो। हजुरहरूले हरेक ठाउँमा पराक्रमी बनेर खट्नुपर्छ। तपाईँहरूमा केही नयाँ काम र नयाँ जिम्मेवारीहरू आउन सक्छ, कसैले तपाईँहरूलाई केही अवसरहरू दिन सक्छन् कि भन्ने खालको दिन पनि रहेको हो, अथवा अवसरको खोजीमा दौडधुप गरिरहने महानुभावहरूका लागि राम्रो हुन सक्नेछ। धार्मिक अनुष्ठान अथवा परोपकारजन्य क्रियाकलापमा हजुरहरूको ध्यान जान सक्छ। तपाईँहरूले धार्मिक अथवा आध्यात्मिक गाथाहरू श्रवणबाट आफूले मन चित्त एकीकृत गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। मङ्गलमय कृत्य सम्पादन गर्ने सोच विचार हजुरहरूमा आउन सक्छ। शुभ कामप्रति तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ। तीर्थाटनका केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। तीर्थव्रतका लागि कसैले तपाईँहरूलाई केही ज्ञान अर्थी उपदेश पनि दिन सक्छन् भन्ने खालको दिन रहेको हो। धेरैले तपाईँको कामको तारिफ गर्न सक्छन् भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। कीर्तिमानी काम सम्पादन गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हरेक ठाउँमा तपाईँहरूले प्रतिष्ठा कमाएर अघि बढ्न सक्नुहुनेछ। प्रतिष्ठा कमाउनका लागि आफू अलिक जागरुक पनि बन्नुपर्छ भन्ने खालको दिन तपाईँहरूका लागि रहेको छ। घर गृहस्थमा केही समस्याहरू तपाईँहरूमा आउन सक्छ। तपाईँहरूले घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई हल गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ, अनि आफूलाई राम्रो हुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। हजुरहरूमा केही न केही दाजुभाइ इष्टमित्र आदिका समस्यालाई हल गर्ने सोच आउन सक्छ, अथवा यस्तो प्रकारको तपाईँहरूमा धारणा आउन सक्छ भन्ने खालको समय भएका कारणले गर्दा तपाईँहरूले अघि बढ्न सक्नुहुनेछ। हुन त तपाईँहरूलाई नयाँ चिज वस्तुहरू केही जोड्ने विचार पनि आउन सक्छ। केही नयाँ सवारी साधन आदि प्राप्तिका लागि तपाईँहरूमा यस्तो प्रकारको जोस जाँगरमा वृद्धि हुन सक्छ कि भौतिक सम्पत्ति आदि लाभका लागि तपाईँहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरूले खनिज पदार्थ आदिको प्रयोग गर्न सक्नुहुन्छ, यथेष्ट तपाईँहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। केही अवसरहरूले तपाईँहरूलाई चाहिँ जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँहरूलाई पछ्याउन सक्छ। भन्नुको मतलब तपाईँहरू जति पनि वैदेशिक कार्यमा हुनुहुन्छ अथवा
विदेशबाट कुनै पनि आयातित कुनै पनि चीजवस्तु आदिको बन्द व्यापार गरेर अगाडि बढ्दै हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ काम गर्दै हुनुहुन्छ भने हजुरहरुका लागि नराम्रो समय होइन आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने व्यापारी वर्गका लागि पनि राम्रो समय हो उद्योगी व्यापारी आदिले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ हजुरहरु जति पनि खेल क्षेत्रमा रमाउन चाहने महानुभावहरु हुनुहुन्छ खेलकुदमा तपाईहरु अलि बढी ज्यादा अग्रसर हुनुहुन्छ भने हजुरहरुलाई पनि राम्रो हुन सक्छ सरकारी अथवा सामाजिक अथवा राजनीतिक कुनै पनि काममा हजुरहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको हो अथवा हजुरहरु पहिलेदेखि यस्तै काममा हुनुहुन्छ भने आफूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो गृहिणी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरुका लागि पनि नराम्रो समय होइन घर गृहस्थमा आफूले सबैले सबैलाई सम्हाल्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ सुन्तले रङको प्रयोग गर्नु होला यसरी अघि बढ्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ यसरी अगाडि बढ्दा तपाईहरु जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूलाई पनि केही असम राम्रो हुन्छ आफूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ तपाईहरुले आफूभन्दा अग्रज व्यक्तिहरूलाई सम्मान गर्नुपर्ने खालको समय पनि रहेको छ धार्मिक क्षेत्रमा रुचि रहन सक्छ प्रेमी प्रेमिकालाई राम्रो हो शुभ अङ्क दुई अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह शुभ रङ सुन्तले रङ शुभ दिशा पश्चिम दिशा सहायक राशि मेष राशि इष्ट देवी माता सरस्वती कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला भाग्यबल 70% रहनेछ क्याप्रिकॉर्न मकर राशि मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरु हुनुहुन्छ हजुरहरुका लागि आजको दिन आजको समय के कस्तो रहला के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरुलाई मिल्दैछ पैतृक धन सम्पत्ति आदिको प्रयोगमा हजुरहरुको ध्यान केन्द्रित हुन सक्ने खालको समय रहेको हो आसमारेको काममा तपाईहरु सफल हुन सक्नुहुनेछ गोप्य रहस्य हजुरहरुले पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ उद्योगी व्यापारी आदिले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय हो हुन त तपाईहरुमा पनि यस्तो प्रकारको सोच आउँछ कि आजको दिनमा केही नयाँ काम गरौं तपाईहरुले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ला प्रतिस्पर्धी आदिलाई परास्त गर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहन्छ विशेष रूपमा तपाईहरुले आफूले प्राप्त गरेको धन आफूले चाहिँ प्राप्त गरेका कुनै पनि चीजवस्तु आदिको सही सुरक्षा गरेर अगाडि बढ्नु होला तपाईहरुले सानातिना प्रयास आफूले गरिरहनु पर्छ सानातिना प्रयत्नले पनि राम्रो फाइदा हजुरहरुले उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो तपाईहरुले अलि बढी ज्यादा व्यस्त रहनु पर्छ भन्ने खालको दिन पनि रहेको हो हुन त कार्य व्यस्तता बढ्नु त राम्रो हो तर पनि आज अधिक रहन्छ कि भन्ने खालको समय हो हुन त तपाईहरुको दिमाग चाहिँ खाली रहँदैन यसरी कुरा बुझ्नुपर्ने हुन्छ हात खाली भए पनि दिमागमा ज्यादा विभिन्न प्रकारका कुराहरू आउन सक्ने खालको समय रहेको हो तपाईहरु जति पनि श्रम गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ अथवा श्रमिक वर्ग हुनुहुन्छ श्रमिक वर्गले उचित प्रतिफल प्राप्त गर्न सक्ने खालको समय रहेको हो भन्नुको मतलब तपाईहरुले अरूका कुनै पनि काममा खट्दै हुनुहुन्छ तपाईहरुले श्रम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय हो तपाईहरुले अलि बढी ज्यादा दौडधुप गर्नुपर्छ कार्यक्षेत्रमा भन्ने खालको दिन पनि रहेको छ पैतृक धन सम्पत्ति आदिको सही सदुपयोग गरेर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो हुन त माया प्रेममा तपाईँलाई केही धोकाधडी भइरहेको थियो भने त्यसमा केही सुधार आउन सक्छ भन्ने यस्तो स्थिति पनि तपाईँहरूका लागि रहनेछ तपाईँहरूले आफूले हरियो रङको प्रयोग गरेर अघि बढ्नुहोला यसरी अघि बढ्नुहुन्छ भने तपाईँहरूको जीवनमा केही न केही परिवर्तन आउन सक्छ आफूलाई केही हदसम्म राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति तपाईँहरूका लागि रहनेछ तपाईँहरूले आफूले घरभन्दा बाहिरका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय पनि तपाईँहरूका लागि होइन हुन त घरभित्रैका काममा खटिरहनु भएको छ गृहिणी वर्ग हुनुहुन्छ भने पनि आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहेको हो तपाईँहरूले आफूले
काममा विशेष रूपमा दौडधुप गर्नुपर्छ भन्नुको मतलब घरायसी काममा पनि गृहिणी वर्गले ज्यादा दौडधुप गर्नुपर्ने खालको समय रहेको छ आजको दिनमा तपाईहरुले हरियो रंगको ज्यादा प्रयोग गर्दा विद्यार्थीलाई पनि केही राम्रो हुन्छ भन्नुको मतलब विद्यार्थी वर्गले पनि हरियो रंगको प्रयोग गर्नुभयो भने तपाईहरुमा पोजिटिभ सोचाइ आउँछ पोजिटिभ तपाईहरुमा एनर्जी आउँछ र काम गर्दै जाँदा आफूलाई राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहने छ तपाईहरुको चाहिँ जस्तै मौसमी गडबडले स्वास्थ्य पनि गडबड भइरहेको थियो केही समस्या थियो भने यसमा सुधार आउन सक्छ भन्ने खालको समय रहेको हो तपाईहरु जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ राजनीतिक क्षेत्रमा रहने महानुभावहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरुका लागि नराम्रो समय होइन सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा आफूले भरपूर प्रयास र मेहनत गर्नु होला सरुवा बढुवा आदिका लागि पनि केही प्रयास मेहनत गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि दिन चाहिँ राम्रो हो आफूले प्रयास गर्नु होला कृषि पशुपालन आदिको क्षेत्रमा अनि महानुभावहरुलाई पनि राम्रो समय हो प्रेमी प्रेमिकाका लागि कुरा गर्दा नराम्रो समय होइन शुभ अंक एक अंक राशि स्वामी सदैव शनि ग्रह शुभ रंग हरियो रंग शुभ दिशा दक्षिण दिशा सहयोगी राशि वृष राशि इष्ट देवी माता लक्ष्मी कार्यसिद्धि मंत्र ओम लक्ष्मीय नमः यो मन्त्रलाई कम्तीमा 13 पल्ट जप्दै काममा अघि बढे राम्रो होला भाग्य बल 65% रहने छ एक्वारियस कुम्भ राशि कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरु हुनुहुन्छ हजुरहरुका लागि आजको दिन आजको समय के कस्तो रहला के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरुलाई मिले तापनि आत्तिन हुँदैन अन्य ग्रहको शुभ प्रभाव हजुरहरुको जीवनमा पर्नेछ भविष्यका लागि विशेष काममा हजुरहरुले जग बसाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो तीर्थाटनका केही अवसरहरु हजुरहरुलाई आउन सक्नेछ अथवा घर नजिकैका केही तीर्थ आदिमा आफू जान सक्ने अथवा त्यस्तो मन तपाईहरुमा आउन सक्ने छ मंगलमय कृत्य सम्पादन गर्ने हजुरहरुमा यो सोच हजुरहरुमा यो विचार आउन सक्छ भन्ने खालको दिन पनि रहेको हो केही अवसरले हजुरहरुलाई पछ्याउन सक्ने खालको दिन पनि रहेको हो धार्मिक अनुष्ठान अथवा परोपकार जन्य क्रियाकलापमा हजुरहरुको ध्यान केन्द्रित हुन सक्छ धार्मिक क्षेत्रमा हजुरहरुले चाहिँ विशेष रुचिका साथमा अगाडि बढ्न सक्ने सम्भावना रहन्छ भने हजुरहरुले कुनै पनि नयाँ जिम्मेवारीहरू प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय पनि रहन्छ पहिलेदेखि रोकिएका गर्न नभ्याएका कुनै पनि कामहरूमा आफू सक्रिय रहने महानुभावहरूका लागि पनि नराम्रो समय चाहिँ होइन भविष्यमा लाभ प्राप्तिका लागि आजैको दिनमा जागरूक भएर अगाडि बढ्नुहोला सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्था आउन सक्छ तपाईहरुले आज मनमा घरिघरि डर त्रास रहेको महसुस गर्नुहुनेछ कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा पनि तपाईहरु घरिघरि पर्न सक्ने खालको समय रहेको हो हुन त आस मारेको काममा आफूले खट्नुपर्ने हुन सक्छ आस मारेको काम बन्न पनि सक्छ दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको दिन पनि रहेको हो कुनै पनि काम गर्दा गोप्य तरिकाले अगाडि बढ्नुपर्ने खालको दिन पनि हो मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भन्नतिर लाग्यो भने अरूले आफूलाई फसाइदिन सक्छन् अरूले आफ्ना लागि नराम्रो चाहिँ भनिदिन सक्छन् भन्ने यस्तो अवस्था रहनेछ आफू अलि बढी ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ तपाईँहरूले नयाँ भन्दा पुराना कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्ने खालको दिन चाहिँ रहेको हो वर्षक नयाँ काममा अगाडि बढ्नु त्यति राम्रो चाहिँ हुँदैन तपाईँहरूले सहयोगी आदिबाट सामान्य साथ सहयोग र हौसला प्राप्त गर्न सक्नुहुन्छ अरूबाट केही सहयोग प्राप्त गर्न सक्नुहुन्छ यस्तो अवस्था रहनेछ तपाईँहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्नुहोला आफूले हिम्मतिलो काममा अगाडि बढ्नुपर्छ पराक्रमी भनेर अगाडि बढ्नुपर्छ हुन त हजुरहरूमा अट हिम्मत र पराक्रममा वृद्धि त हुन सक्छ तर पनि अरूले आफूलाई केही नराम्रो सोच्छन् कि आफूले राम्रो काम गर्दै जाँदाखेरि पनि अरूले आफ्नो लागि केही नराम्रो भनिदिन्छन् कि भन्ने यस्तो अवस्था रहनेछ हरेक ठाउँमा आफूले ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ प्रतिस्पर्धा आफूले गरिरहँदाखेरि पनि हुन त तपाईँहरूलाई कहीँ न कहीँ अरूले नराम्रो गरिदिन्छन् कि अथवा नराम्रो सोचाइ राखिदिन्छन् कि भन्ने खालको समय
पनि हो आफूले अलि सानो बनेर काम गर्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको हो प्रवास क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ तपाईहरुमा शरीरमा केही थकानको अनुभूति हुन सक्छ भन्ने खालको समय आएको हो लामो समयदेखि तपाईहरुमा रोकिएका अथवा कुनै पनि गर्न नभ्याएका घरायसी कामहरु छन् जस्तै गृहिणी वर्गका लागि यस्ता कामहरु छन् भने अथवा घरमा काम गर्ने जो गृहस्थहरु हुनुहुन्छ उहाँहरुका लागि राम्रो समय हो तपाईहरुले बेलुकाको समयमा चाहिँ रिस राग र उत्तेजनामाथि नियन्त्रण गर्नु होला हुन त अरूले तपाईहरुलाई उकास्न सक्ने जस्तै हौस्याउन सक्ने रौस्याउन सक्ने अनि आफूमा खर्चमा वृद्धि गराइदिन सक्ने यस्तो अवस्था पनि रहनेछ तपाईहरुले सेतो रंगको धेरैभन्दा धेरै प्रयोग गर्नुभयो भने हुन सक्ने विविध समस्याहरुमा सुधार आउँछ अथवा सेतो अथवा ध्वाँसे रंगको प्रयोग गर्न सक्नुहुन्छ तपाईहरुले आफूले चाहिँ शिक्षा दीक्षाका लागि अगाडि बढ्न सक्नुहुनेछ विशेष रूपमा विद्यार्थी वर्गका लागि आज ठिकठिकैको समय हो नराम्रै भन्न मिल्दैन तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरुका लागि सामान्य दिन हो शुभ अंक 9 अंक राशि स्वामी सदैव शनि ग्रह शुभ रंग सेतो रंग शुभ दिशा पूर्व दिशा सहयोगी राशि मिथुन राशि इष्ट देव कुल देवता कार्य सिद्धि मन्त्र ओम कुल देवाय नमः यो मन्त्रलाई कम्तिमा 19 पल्ट जप्तै काम अघि बढे राम्रो लाग्य बल 45% रहनेछ Pisces, Mean Rasi. Mean Rasi hune jati pani jan jati pani manubhaveru hunuhuncha. Hajurharuka lagi. Ajako dinko sthiti ke kasto rahala. Ke garda din tapaiharuka lagi. Ramro rahala shubha rahala ta bhanda. Aja hajurharuko afno rasi bata. Athau bhavma chandrama graha rahane din ho. तपाईहरुमा घरी घरी नैराश्यता छाउन सक्ने खालको दिन रहेको हो राम्रो सोच्दै गर्दाखेरि पनि नराम्रो हुन सक्ने छ प्रेम सम्बन्ध र मित्रताको बन्धन खुकुलो बन्न सक्ने खालको दिन हजुरहरुका लागि रहेको हो यो के कारणले यस्तो हुन्छ आफैलाई पत्ता हुँदैन तपाईहरुले आफूले राम्रो गर्न खोज्नुहुन्छ अरूले आफूलाई नराम्रो गर्दिन्छन् प्रतिद्वन्दीहरुका माझमा चलखेल तपाईहरुमा बन्न सक्छ भन्ने खालको समय रहेको हो तपाईहरुमा घरी घरी अप्ठ्यारा परिस्थितिहरू आउन सक्छ अप्ठ्यारा केही बाधा व्यवधानहरू आउन सक्छ भन्ने यस्ता स्थितिहरू रहेको हो केही चुनौतीहरूको सामना पनि आफूले गर्दै अगाडि बढ्नुपर्छ तपाईहरुले राम्रो सोच्नुहुन्छ अरूले आफ्ना लागि नराम्रो सोचदिन्छन् भन्ने यस्तो प्रकारको समय पनि हो तपाईहरुमा विशेष लेनदेनका कारणले केही विवादहरू आउन सक्छ केही समस्याहरू आउन सक्छ भन्ने खालको समय रहेको हो त्यसैले धेरै ठुलठुला आर्थिक लगानी कतै गर्दै हुनुहुन्छ धेरै ठुलठुलो रकमहरु कतै लगाउँदै हुनुहुन्छ भने आजको दिन राम्रो होइन तपाईहरुले अन्य दिन नै रोजेर अगाडि बढ्नु होला आजको दिनमा जति आफूले लगानी गर्दै हुनुहुन्छ त्यो तपाईहरुको चाहिँ अलिकति नराम्रो हुन सक्छ अथवा आफू अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने यस्ता स्थितिहरु रहन्छ आज एकैछिन त तपाईहरुलाई खुशी मिल्ला एकैछिन त तपाईहरु रमाउन सक्नुहुन्छ तर यही खुशी यही रमाइलो पछि दुःखको कारण बन्न सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ विपरीत लिङ्गीबाट तपाईहरुले अलि सजग रहनुपर्छ महिला हुनुहुन्छ भने पुरुष पुरुष हुनुहुन्छ भने महिलाका तर्फमा केही न केही समस्या नआउला भन्न सकिन्न आफूले राम्रै सोचिन्छ तर अरूले नराम्रो सोचदिन्छन् भन्ने यस्तो अवस्था रहनेछ तपाईहरुले आफूले काम बनाउँदा अथवा काम गर्नका लागि अगाडि हिँड्दा निकै योजनाबद्ध तरिकाले अगाडि बढ्नु होला योजना बनाएर अगाडि बढ्नु होला अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ तपाईहरुले केही अप्रिय घटनाहरू नघटला भन्न सकिन्न चोट पटक आदिबाट बचेर अगाडि बढ्नु पर्छ भन्ने यस्तो अवस्था रहनेछ आफू दिनभर व्यस्त रहनुपर्ने अवस्था हजुरहरुमा आउन सक्छ तपाईहरुले आफूले चित्त बुझाइदिनुपर्ने अवस्था आउन सक्छ तपाईहरुले अरूका लागि पनि चित्त बुझाइदिनुपर्छ भन्ने यस्तो अवस्था आउन सक्नेछ श्रमिक वर्गमा पनि केही न केही कमी कमजोरीहरू आउन सक्छ श्रमिक वर्गमा पनि चित्त नबुझ्दा कुराहरू हुन सक्छन् भन्ने खालको दिन तपाईहरुका लागि रहेको हो तपाईहरु माया प्रेममा रमाउन चाहने महानुभावहरुमा बीचमा केही धोकाधडीहरु हुन सक्छ तपाईहरुमा केही समस्याहरु उत्पन्न हुन सक्छ भन्ने खालको समय रहेको हो दम्पति बीचमा भइरहेका विविध समस्याहरुलाई सुधार गर्न त चाहनुहुन्छ तर उल्टो आफूलाई हुन सक्छ भन्ने खालको समय हो तपाईहरुले खानपानमा विशेष ध्यान दिनु होला आजको दिनमा विशेष विशेष नभए स्वास्थ्यमा गडबड आउन सक्छ अथवा तपाईहरुको स्वास्थ्यमा केही समस्या परिरहेको थियो भने त झन् यो कुरामा तपाईहरुले ध्यान दिनै पर्छ तपाईहरुले सवारी साधन आदिको प्रयोगमा विशेष सतर्कता अपनाउनु होला अथवा आफूले कुनै पनि भौतिक चीजवस्तुहरु प्रयोग गर्दै हुनुहुन्छ भने निकै सजग र सतर्क भएर अघि बढ्नु पर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको हो तपाईहरुले घरिघरि आफ्नो मन खिन्न भएको महसुस गर्नुहुन्छ कहाँ जाउँ के गरौँ कसो गरौँ के गर्दाखेरि चाहिँ शान्ति मिल्ला भन्ने सोच विचार तपाईहरुले राख्न सक्ने खालको समय रहेको हो खैरो रंगको प्रयोग
गर्दै अघि बढ्नु होला अथवा हल्का पहेँलो सेतो रङको पनि प्रयोग गर्न सक्नुहुनेछ। यसरी अगाडि बढ्दा चाहिँ हजुरहरूलाई केही असम्म राम्रो हुन सक्नेछ। विशेष रूपमा खेल क्षेत्रमा तपाईँहरूको रुचि बढ्न सक्छ, चोटपटकको सम्भावना रहन्छ। तपाईँहरू वैदेशिक क्षेत्रमा रहनेहरूमा पनि केही न केही उतार चढावहरू आउन सक्छ। तपाईँहरू मानसिक तनावमा पर्न सक्नुहुनेछ। व्यापारी वर्गमा पनि कतै विवाद हुन सक्ने खालको समय रहेको हो अथवा रिस रागमा वृद्धि हुन सक्छ। तपाईँहरू सरकारी क्षेत्रमा हुनुहुन्छ, राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि निकै ध्यान दिनुहोला। विद्यार्थी वर्गका लागि पनि ठिक ठिकैको मात्र समय हो। तपाईँहरूमा पनि केही न केही कमी कमजोरीहरू रहन सक्नेछन्। शुभ अङ्क आठ अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ। सबैको दिन शुभ रहोस्।